स्वागत छ भाइ बहिनीहरुलाई नेपाल अनलाइन स्कुलमा। सो हामीहरुले लास्ट टाइम म्याग्नेटिजम टपिक सुरु गरेका थियौं र म्याग्नेटिजममा हामीहरुले म्याग्नेट भनेको के हो, कुनै पनि एउटा म्याग्नेटको प्रपर्टी कस्तो हुन्छ त, र त्यो म्याग्नेटको पोल्सहरु भनेको के हो, अनि त्यसपछि गएर हामीहरुले नेचुरल म्याग्नेट्स भनेको के हो, आर्टिफिशियल म्याग्नेट्स भनेका कस्ता हुन्छन्, लोडस्टोन भनेको के हो भन्ने कुराहरु पनि हेर्यौं। सो आज हामीहरु एउटा म्याग्नेटलाई त्यो म्याग्नेटको प्रपर्टी जुन छ त्यो प्रपर्टी अवश्य पनि यदि कुनै पनि प्रपर्टी छ भने त्यो प्रपर्टी पनि हराएर पनि जान्छ होला। सो यदि म्याग्नेटले कुनै पनि प्रपर्टी लुज गर्छ भने त्यो म्याग्नेटको प्रपर्टी लुज हुनबाट चाहिँ त्यसले त्यो म्याग्नेटिक आफ्नो प्रपर्टी चाहिँ गुमाउनुबाट त्यसलाई कसरी बचाउन सकिन्छ त, आज हामीले त्यसको बारेमा कुरा गर्नेछौं। जस्तै कुनै पनि म्याग्नेटलाई हामीहरुले यदि राम्रोसँग स्टोर गर्न सकिएन भने, कुनै पनि म्याग्नेट इज इफ एनी म्याग्नेट इज नट स्टोर्ड प्रोपरली, राम्रोसँग राखिएन, जहाँ पाए त्यही फालियो, अनि त्यसपछि गएर युज गर्ने बेलामा चाहिँ खोज्ने, अनि फाल्ने बेलामा चाहिँ जहाँ पाए त्यही फाल्ने, हो त्यस्तो गरियो भने पनि हामीहरुको म्याग्नेटले आफ्नो प्रपर्टी लुज गर्न सक्छ। र त्यसपछि त्यसलाई युज गर्दा पनि राम्रोसँग युज गर्नु पर्यो, नट ह्यान्डल्ड केयरफुल्ली। सो काम गर्दा पनि के गर्नु पर्यो त, एकदमै केयरफुल्ली युज गर्नु पर्यो, त्यसलाई कतै नखसोस्, कतै नठोकियोस् भन्ने हिसाबमा युज गर्नु पर्यो। र यदि त्यसलाई हामीहरुले राम्रोसँग युज गर्न सकेनौं र त्यसलाई राम्रोसँग हामीले राखेनौं भने त्यो म्याग्नेट वीक हुँदै जान्छ। त्यसको जुन स्ट्रेन्थ छ म्याग्नेटिक स्ट्रेन्थ, त्यो म्याग्नेटिक स्ट्रेन्थ चाहिँ वीक हुँदै जान्छ, बिकम वीक। म्याग्नेटिक स्ट्रेन्थ चाहिँ एकदमै वीक हुँदै जान्छ म्याग्नेटको, हामीहरुले त्यसलाई राम्रोसँग केयर गरेनौं, राम्रोसँग राखेनौं भने। सो हामीहरुको कुनै पनि म्याग्नेटले यदि त्यसरी लुज गर्छ आफ्नो प्रपर्टी भने, त्यस्तो म्याग्नेटिक स्ट्रेन्थलाई लुज गर्छ भने हामीहरुले त्यसलाई डिम्याग्नेटाइजेसन भन्छौं। त्यसलाई के भन्ने भयो त हामीहरुले, डिम्याग्नेटाइजेसन। सो the process of losing magnetic force, the process of losing कुनै पनि म्याग्नेटले आफ्नो म्याग्नेटिक फोर्स लुज गर्ने प्रोसेसलाई के भनिन्छ, डिम्याग्नेटाइजेसन भनिन्छ। सो द प्रोसेस अफ लुजिङ द म्याग्नेटिक फोर्स is known as force of a magnet. Losing the magnetic force of a magnet, कुनै पनि म्याग्नेटको म्याग्नेटिक फोर्स लुज गर्ने प्रोसेसलाई के भनिन्छ त, इट्स कल्ड डिम्याग्नेटाइजेसन। यसलाई के भनिन्छ त, डिम्याग्नेटाइजेसन भनिन्छ, डिम्याग्नेटाइजेसन। सो तपाईहरुले यो वर्डलाई याद गर्ने र यो डिम्याग्नेटाइजेसन भनेको के हो त्यो बुझ्ने। त्यसलाई बुझिसकेपछि यदि आफ्नै ल्याङ्ग्वेजमा लेख्न सक्नुहुन्छ भने लेख्नु र लेख्न सक्नुहुन्न भने यो लेखेको कुरालाई चाहिँ याद गर्नु पर्यो। सो अब कुनै पनि म्याग्नेटलाई यो कुरालाई बचाउन पनि त सकिन्छ होला, यो हाम्रो म्याग्नेटले यसले आफ्नो प्रपर्टीलाई लुज नगरोस् भनेर हामीहरुले यसलाई बचाउन पनि सकिन्छ होला, हो अवश्य नै बचाउन सकिन्छ, नबचाउन सकिने भन्ने त कुरै छैन। सो हामीहरुले यसलाई बचाउन सक्छौं र यसलाई बचाउने तरिका भनेको हामीहरुको यहाँ छन्। जस्तै पोइन्ट नम्बर 1 लेखे मैले। सो हामीहरुको म्याग्नेटलाई आफ्नो प्रपर्टी लुज गर्नबाट बचाउने तरिकाहरु है। अब सो when a magnet is not stored, सो हामीहरुको not stored by using keeper. सो हामीहरुको कीपर भनेको के हो अहिले त्यो हेर्छौं हामी, it gets demagnetized. सो हामीहरुले यदि यसको एउटा प्रपर्टी भनौं चाहे एउटा एक्टिभिटी भनौं, हामीहरुले यदि म्याग्नेटलाई राम्रोसँग स्टोर गरेनौं या यसलाई राम्रोसँग युज गरेनौं भने
हामीहरूले के गर्न सक्छौं त म्याग्नेटिक प्रपर्टी लुज गर्न सक्छौं र यसलाई बचाउने तरिका भनेको के भयो त कीपर लगाउने बाइ युजिङ कीपर यदि हामीहरूले कीपरलाई युज गर्यौं भने हामीहरूले म्याग्नेटिक फोर्स जुन म्याग्नेटिक फिल्ड छ हामीहरूले त्यसलाई बचाउन सक्छौं सो जस्तै यो कीपर भनेको चाहिँ के हो त्यो हेरौँ है सो मैले यो फोटो अघिदेखि तपाईहरुलाई देखाइरहेको छु हैन सो यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले कीपर भनेको के हो सो कीपर भनेको पनि जस्ट मैले यहाँ हेर्नुस् है यहाँ मेरोसँग दुईटा बार म्याग्नेट छन् हो कि हैन जसको नर्थ पोल साउथ पोललाई कसरी राखेका छन् यहाँ हेर्नुस् है यसको ठ्याक्कै नर्थ पोल यहाँ साउथ पोलसँग जोडिएको छ नर्थ पोल साउथसँग नर्थ साउथसँग हो ठ्याक्कै नर्थ साउथसँग जोडियो भने सेम पोल त यिनीहरुको लाइक पोल्स त रिपेल हुन्छन् र अनलाइक पोल्स एट्र्याक्ट हुन्छन् सो नर्थ र साउथ एट्र्याक्ट भएर बस्ने भए र यिनीहरुको भित्रपट्टि चाहिँ मोलिक्युल्सहरु यिनीहरुको स्ट्रेन्थ पनि यसरी एउटा डाइरेक्सनमा चाहिँ फ्लो हुने भयो र यसरी फ्लो भइसकेपछि यिनीहरुले लुज गर्ने कुनै पनि चान्स हुँदैन जस्ट एउटा सर्कलमा चाहिँ यिनीहरुको फोर्स भित्रपट्टि जुन फोर्स हुन्छ अब तपाईहरुलाई भित्रपट्टि धेरै कुरा नगरौं सो यो फोर्स चाहिँ बुझ्नुहोस् कि यसरी सर्कुलरमा घुमिरहन्छ कतै पनि लुज हुन पाउँदैन तपाईहरुले यसरी बुझ्नुहोस् सो त्यसैगरी यहाँ पनि हेर्न सक्नुहुन्छ तपाईहरुले हर्स शू म्याग्नेटमा एउटा घोडाको खुट्टाको जस्तै के रे छ हामीहरुको म्याग्नेट छ त्यो म्याग्नेटमा पनि त्यो म्याग्नेटलाई पनि हामीहरुले डिम्याग्नेटाइज हुनबाट बचाउन सक्छौं यसरी र त्यसैगरी मसँग यहाँ अर्को फोटो पनि छ है सो हामीहरुको जस्तै यस्तो म्याग्नेट चाहिँ हामीहरुले धेरै भेटाउँछौं यो यस्तो बार म्याग्नेट भनेको यो म्याग्नेट भयो हर्स शू म्याग्नेट भनेको यस्तो हुन्छ यहाँ यसरी हेर्नुस् त यहाँ फलाम लगाएको छ यहाँ पनि यस्तो यो फलाम जस्तो यहाँ लगाएको छ नि हैन सो यसरी तपाईहरुले नि म्याग्नेटलाई राख्दाखेरि चाहिँ यसरी राख्नु पर्यो यदि बचाउनु छ भने आफ्नो म्याग्नेटलाई पछिसम्म युज गर्न मन छ भने सो हामीहरुको अब अर्को तरिका के हुन सक्छ हेरौँ है अर्को तरिका बचाउने भन्दा पनि अर्को यसले अब यो डिम्याग्नेटाइज हुने अर्को तरिका है सो यस अर्को कुन तरिका छ त यो डिम्याग्नेटाइज हुन सक्छ सो यदि हामीहरुले कुनै पनि म्याग्नेटको दुईटा सेम पोललाई जस्तै नर्थ साउथलाई चाहिँ हामीले रब गर्यौं भने पनि यो डिम्याग्नेटाइज हुन्छ यानी कि यसको म्याग्नेटिक फोर्स घट्ने रहेछ सो हामीहरुको व्हेन सिमिलर पोल्स अफ टु म्याग्नेट्स अब यहाँ हेर्नुस् है हामीहरुको दुईटा सेम पोललाई चाहिँ हामीहरुले रब गर्यौं भने यिनीहरुको म्याग्नेटिक फोर्स छ जुन त्यो म्याग्नेटिक फोर्स घट्ने रहेछ भन्नुको मतलब हामीहरुले कुनै पनि दुईटा म्याग्नेटको सेम पोललाई हामीले रब गर्ने हो रहेछ त त्यो काम त गर्ने नै होइन रहेछ डिम्याग्नेटाइज्ड हुन्छ यदि डिम्याग्नेटाइज हुन्छ भने यदि हामीहरुले अब कसरी बचाउने भनेर कसैले सोध्यो भने के लेख्न सकिन्छ त अब दुईटा पोइन्ट त हामीले लेखिसक्यौं तर अलिकति यदि कसरी लुज गर्छ भने तपाईहरुले सिधै यो पोइन्टहरु लेख्नुस् र कसरी बचाउन सकिन्छ भने के भन्ने त बाइ युजिङ कीपर एउटा भयो र त्यसपछि अर्को के गर्ने त बाइ हामीहरुले कहिल्यै पनि दुईटा म्याग्नेटको पोल्सहरुलाई चाहिँ रब नगर्ने बाइ नट रबिङ सेम पोल्स अफ टु म्याग्नेट्स भनेर भन्ने तर सेम पोलको दुईटा म्याग्नेटको सेम पोललाई रब गर्यौं भने के हुने रहेछ त डिम्याग्नेटाइज हुने रहेछ र त्यसैगरी अर्को हेरौँ एउटा अर्को पोइन्ट छ हामीहरुसँग जस्तै यहाँ भन्छ when a magnet is dropped many times कुनै पनि म्याग्नेटलाई हामीहरुले धेरै पटक फाल्यौं भने पनि एउटा सर्टेन हाइटबाट फाल्यौं भने पनि यसले आफ्नो म्याग्नेटिक फिल्ड जुन म्याग्नेटिक फोर्स छ यसले म्याग्नेटिक फोर्स लुज गर्छ सो demagnetized it gets demagnetized when dropped many times from a certain height र त्यसैगरी अब हामीहरुले एउटा म्याग्नेटलाई बचाउनको लागि के गर्नु पर्दो रहेछ त त्यसलाई हामीहरुले एउटा हाइटबाट चाहिँ फाल्नु भएन र फालियो भने चाहिँ के हुने रहेछ त डिम्याग्नेटाइज्ड हुने रहेछ र त्यसैगरी when a magnet is
hammered or heated कुनै पनि म्याग्नेटलाई हामीहरूले हतौडाले या कुनै पनि यस्तो फलामको चिजलाई चाहिँ हान्नु भएन बारम्बार यसलाई हानियो त्यसरी हानियो भने पनि ठोक्यो भने पनि त्यसरी हामीहरूले ठोक्यौं भने पनि यो के हुने रहेछ त डिम्याग्नेटाइज्ड हुन्छ डिम्याग्नेटाइज्ड हुने रहेछ र त्यसैगरी हामीहरूले यसलाई तताउनु पनि भएन तताइयो भने पनि यो के हुने रहेछ त डिम्याग्नेटाइज हुने रहेछ र हामीहरूको अरुको कुरा अब हामीहरूले यहाँ पोइन्टहरु कस्तो लेख्यौं त when a magnet is not stored by using keeper it gets demagnetized when similar poles of two magnets are rubbed they get demagnetized when a magnet is dropped many times from a height it is demagnetized so when a magnet is hammered or heated it is demagnetized यो सबै पोइन्टहरुले हामीहरुलाई के भनेको छ त यस्तो काम गरियो भने चाहिँ हामीहरुको म्याग्नेटलाई चाहिँ आफ्नो म्याग्नेटिक फोर्स लुज गर्छ अब डिम्याग्नेटाइज भनेको के हो त आफ्नो म्याग्नेटिक फोर्स लुज गर्नु म्याग्नेटिक स्ट्रेन्थ लुज गर्नु र हामीहरुको यति कामहरु गर्यो भने चाहिँ हामीले लुज गर्ने रहेछौं र म्याग्नेटलाई डिम्याग्नेटाइज हुनबाट चाहिँ कसरी बचाउन सकिने भयो पहिलो काम कीपर युज गर्नु पर्यो युजिङ कीपर र त्यसपछि अर्को काम भनेको हामीहरुले कुनै पनि म्याग्नेटलाई बचाउनको लागि के गर्नु पर्यो त युजिङ कीपर र त्यसपछि नट हिटिङ पनि गर्नु भएन हो कि न त नट हिटिङ एन्ड ह्यामरिङ हान्नु पनि भएन त्यसलाई ह्यामरिङ भनेको त्यसलाई यसरी ठोक्नु पनि भएन र तताउनु पनि भएन नट ड्रपिङ मेनी टाइम्स फ्रम अ हाइट नट ड्रपिङ फ्रम अ हाइट एउटा कुनै पनि हाइटबाट हामीले त्यसलाई ड्रप पनि गर्नु भएन र हामीहरुको by not rubbing same poles of magnets कुनै पनि दुईटा म्याग्नेटको सेम पोलहरुलाई चाहिँ हामीहरुले रब पनि गर्नु भएन सो यति कामहरु गर्यौं भने चाहिँ हामीहरुले म्याग्नेटलाई बचाउन सक्छौं र यति कामहरु गरिएन भने चाहिँ हामीहरुको म्याग्नेट एकदमै आफ्नो स्ट्रेन्थलाई चाहिँ पुरै लुज गरेर लखथरान परेर पुरै ढल्छ सो आज हामीहरुले एउटा म्याग्नेटलाई कसरी बचाउने एउटा म्याग्नेटको स्ट्रेन्थलाई चाहिँ हामीहरुले कसरी लामो समयसम्म सेम स्ट्रेन्थ राख्न सक्छौं भन्ने कुराहरु सिक्यौं सो अब नेक्स्ट टाइम भने हामीहरुको एउटा म्याग्नेटिक मटेरियललाई चाहिँ कसरी म्याग्नेट बनाउन सकिन्छ र यदि बनाउन सकिदैन भने पनि सकिन्छ कि सकिदैन त्यो हेर्छौं र त्यसपछि आएर नन म्याग्नेटिक मटेरियललाई चाहिँ हामीले म्याग्नेट बनाउन सक्छौं कि सक्दैनौं र सक्दैनौं भने किन सक्दैनौं हामीहरु यो कुराहरु चाहिँ नेक्स्ट टाइम हेर्ने छौं